मेरो च्यानलमा हजुरहरूलाई स्वागत छ। आज मैले सेलरोटीको रेसिपी लिएर आएको छु। हिजो मैले भिजाएर राखेको यो टाइचिनको चामल आज मैले पानी फालिसक्यो। सेल बनाउनलाई चाहिँ मलाई सुजी पनि चाहिन्छ, चिनी पनि चाहिन्छ, घिउ पनि चाहिन्छ, बेकिङ पाउडर पनि चाहिन्छ, तेल पनि चाहिन्छ। अनि केही भएर ब्याटर चाहिँ बाक्लो भयो भने चाहिँ पानी पनि चाहिन्छ। अब म ब्याटरलाई मिक्सरमा पिस्दैछु। मिक्सरमा मैले भिजाएको चामल हाल्दैछु। एक पन्यु, अहिले म 3 पन्यु हालेर मिक्स गर्दैछु। यसमा थोरै सुजी पनि हालिदिनु। चिनी चाहिँ आफूलाई स्वाद अनुसार हाल्नु। गोलियो मनपर्छ कम मनपर्ने हुन्छ। हजुरहरूले गोलियो मनपर्छ भने गोलियो बनाउनु, कम मनपर्छ भने कम बनाउनुहोस्। अनि यसमा चाहिँ बेकिङ सोडा हाफ चम्चा, घिउ 1 चम्चा हालेर म अब मिक्सरमा पिस्छु। अनि थोरै पानी पनि एड गरिदिनु होला। अब म मिक्सर चलाउँदैछु। हेर्नुहोस् त यस्तो भएको छ। एउटा पारामा खनाउँदैछु। फेरि अर्को चामल पनि म पिस्छु। सबै बाँकी भएको सबै हालिदिन्छु म। हेर्नुहोस् त मैले चामल राखिसकेँ। यसमा पनि चिनी हालिदिनु होला। चिनी हालिसकेँ। बेकिङ सोडा अघि नै जस्तै हाफ चम्चा, घिउ 1 चम्चा, सुजी पनि हालिदिन्छु। अब यसलाई पनि मिक्स गरिदिन्छु। अब चाहिँ पानी हालिदिनु। अघि अलि पातलो भयो जस्तो लाग्यो। हेर्नुहोस् त यो पनि रेडी भयो। हाम्रो ब्याटर तयार भयो। हेर्नुहोस् त यस्तो मजाले चलाउनु होला। कति चलाइ त्यति राम्रो हुन्छ। 1 घन्टालाई चाहिँ छोपिदिन्छु। 1 घन्टा पनि भयो मैले छोपेर राखेको। अब सेल बनाउनलाई रेडी भयो। हेर्नुहोस् त मैले ताउ बसालिसकेँ। तेल तताउँदैछु। तेल तातो हुन लाग्छ। यो बोतलमा हाल्दैछु। हेर्नुहोस् त म हाल्दैछु सेल। हेर्नुहोस् त ब्राउन कलर आइसक्यो। पल्टाइदिनु होला। हेर्नुहोस् त यो पनि पाक्यो। अरूहरूले त नरिवलको ठुलो, सुकमेल, रङ सुकमेलको ठुलो राख्छ। मैले चाहिँ प्लेनै बनाएको छु। प्लेनै मनपर्छ मलाई। म अर्को पनि एउटा बनाएर देखाउँदैछु। ब्राउन भइसक्यो। यसलाई पल्टाइदिन्छु। फर्स्टमा हाल्दाखेरि भन्दा पनि सेकेन्डमा हाल्दाखेरि राम्रो रहेछ।
पनि पाक्यो। यो पनि पल्टाइदिन्छु। हेर्नुहोस् त, भित्र नरम बाहिर क्रन्ची भएछ। हेर्नुहोस् त, यो पनि पाक्यो। यस्तै गरी सबै जो पनि बनाउँदैछु, सबै बनाएर देखाउँदैछु। अब सेल यो लास्ट हो। अलिक पल्काउने टाइम पाएको छैन। यो पनि पल्टाइदिनु यसरी। यो पनि पाकेँ, निकाल्दैछु। अब म प्लेटिङ गरेर देखाउँछु। ल हेर्नुहोस् त, मैले नाङ्लोमा सेलरोटी हालेको छु, फुल पनि हालेर डियोबाट बालेर सजाएको छु। तपाईँहरूले पनि तिहारमा यस्तै गरेर सेलरोटी बनाएर इन्जोय गर्नु होला। अब मैले बनाएको सेलरोटी चाहिँ म खाएर हेर्छु। हेर्नुहोस् त, बाहिर भित्र नरम बाहिर क्रन्ची छ। खाएर पनि हेर्छु। भित्र नरम भएछ, बाहिर क्रन्ची भएछ, एकदम मिठो छ। हजुरहरूलाई मेरो भिडियो मनपर्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला। धन्यवाद।